नागरिक सवालबाट नारायण अवस्थीको नमस्कार। नागरिक सवालमा आज विद्युतीय रिक्सा चालक मजदुर सङ्घ कैलालीका अध्यक्ष मीनराज जोशीसँग कुराकानी गर्नेछौँ। धनगढीमा विद्युतीय रिक्साको सङ्ख्या अत्यधिक बढेको कारण सडक प्रयोग गर्दा समस्या हुन थालेको नागरिकहरूले गुनासो गरेका छन् र ट्राफिक प्रहरीले पनि बिना लाइसेन्स, ब्लू बुक, नवीकरण नगरिएको, बिमा पनि नगरिएको चालकले अथवा रिक्सा सञ्चालन हुँदाखेरि दुर्घटनाको जोखिम पनि बढेको, त्यसपछि सरकारी कानुनको पनि पालना नभएको कारणले गर्दाखेरि दैनिक रूपमा रिक्सा चालकहरूको चालक अनुमति पत्र, ब्लू बुक र नवीकरण भएको छ छैन भन्ने कुरा चेक जाँच गर्ने कामलाई बढाएको छ, जसको कारणबाट दैनिक 50-60 कहिलेकाहीँ 100 जति रिक्साहरू प्रहरीको नियन्त्रणमा पर्ने गरेको र चालक अनुमति पत्र नभएको कारणले गर्दाखेरि हामीले चलाउन पाउनुपर्छ भनेर विद्युतीय रिक्सा चालकहरूले गुनासो गरेको देखिन्छ र धनगढीमा रहेको यातायात व्यवस्था कार्यालयमा 5,500 अटो रिक्साहरू पेट्रोलबाट चल्ने र विद्युतीय रिक्साहरू दर्ता भएको देखिन्छ र ती सबै गुड्ने भनेको रोडमा हो र सबैभन्दा बढी सङ्ख्यामा धनगढीमा गुड्ने गरेका छन्। धनगढीको पनि मुख्य सडकमा पाइलै पछि अटो रिक्साहरू, विद्युतीय रिक्साहरू चलेको देख्न सकिन्छ र यात्रु पनि नपाउने, कमाइ पनि घटिराखेको स्थितिमा दैनिक जसो अटो रिक्सा बिक्री हुने अथवा खरिद बिक्रीको क्रम भने जारी रहेको विद्युतीय रिक्सा चालकहरूले बताइराखेका छन्। यो समस्या समाधान गर्नको लागि जसले विद्युतीय रिक्सा चलाइराख्नु भएको छ उहाँहरूको पनि जुन चाहिँ रोजगारीको कुराहरू छ, दैनिक हुने आम्दानीको सुनिश्चितता गरिनुपर्छ र अत्यधिक मात्रा जुन सडकमा रिक्साको देखिएको छ त्यसलाई नियमन गर्न अब सम्बन्धित निकायले कानुन पनि बनाउनु पर्ने हुन्छ र सडक प्रयोगकर्ताहरूको अनि यात्रुहरूको स्वयं चालकको सुरक्षाका लागि मापदण्डहरूको पालना भने गर्नै पर्ने हुन्छ। अहिलेलाई अब यो विद्युतीय रिक्सा चालकहरूका समस्या के हुन्, विद्युतीय रिक्सा सञ्चालनको स्थिति र यसलाई नियमन गर्नको लागि कसरी जाँदा उपयुक्त हुन्छ भन्ने कुरामा सन्दर्भमा कुराकानी गर्नेछु। मैले स्टुडियोमै निम्त्याएको छु कुराकानी गर्नको लागि विद्युतीय रिक्सा चालक मजदुर सङ्घ कैलालीका अध्यक्ष मीनराज जोशीजीलाई। उहाँसँग म संवाद गर्नेछु। मीनराजजी, स्वागत छ नागरिक सवाल। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। अब यो विद्युतीय रिक्सा को कुरा गर्दाखेरि अहिले प्रहरीको चेकिङ प्रति आपत्ति जनाएको यो चालकहरूले देखियो, चेक जाँच धेरै हुन थाल्यो भनेर। प्रहरीले हिजो मात्रै मैले सोधेको, यो हामीले अहिले मात्रै होइन 9 महिना भयो मलाई यो जिल्ला प्रहरी ट्राफिक प्रहरी कार्यालयको प्रमुख भएर आएको, त्यहाँदेखि मैले यो कुरामा जोड दिइराखेको छु। बिचमा लाइसेन्सको परीक्षाहरू पनि भएको थियो, उहाँहरूले भर्नु भयो भएन, यी कुराहरू अब कानुन अनुसार जे भनिएको छ त्यो पालना गर्नु हरेक नागरिकको कर्तव्य हो। तसर्थ विद्युतीय रिक्सा चलाउने चालकहरूले अनुमति पत्र नलिइकन चलाउन त पाउँदैन, तर तपाईँहरूले चाहिँ नि चालक अनुमति पत्र नभए पनि चलाउनु पाउनु पर्यो भनेर पनि भन्नुभएको रहेछ। अनि 5,500 विद्युतीय रिक्साहरू, त्यसमा अब पेट्रोलबाट चल्ने पनि होलान् 3 पाङ्ग्रे दर्ता रहेछन् सेतीमा, यातायात व्यवस्था कार्यालय धनगढीमा। यो सङ्ख्या आफैमा निकै धेरै होइन। त्यसपछि अब धनगढीमा कति सञ्चालनमा छन्, जस्तो तपाईँकै विद्युतीय रिक्सा चालक मजदुर सङ्घ कैलालीमा कति आबद्ध छन्, अब नभएका पनि होलान्। अब यो रिक्सा चलाएर पहिलाको जस्तो आम्दानी छ या फरक छ? अहिले के छ अवस्था? अहिले हजुरको यो मान्छे बाहिर विद्युतीय रिक्सा चालक हो, योसँग धेरै कमाउँछ होला भन्ने सोच छ होइन मान्छेहरूको। अब यो सुरुमा चाहिँ कमाए, सुरुमा राम्रो थियो, कम रिक्साहरू पनि कम थिए, मान्छेहरूको रहर पनि जागिएको थियो, विद्युतीय रिक्सा नयाँ आयो भन्ने होइन रोडमा। अब मान्छेलाई चढ्नलाई पनि सजिलो, प्रदूषण पनि नहुने, हरेक किसिमको राम्रो, घरमा जाने होइन, मान्छेलाई अलि राम्रो सुविधा पनि राम्रो थियो। अब यो बिचमा के भइदियो भने विद्युतीय रिक्सा व्यापारीहरू 2-4वटा थिए पहिला, अहिले चाहिँ यो यति खुकुलो बनाइदियो कि साइकल बेच्नेले रिक्सा बेच्ने, के अरे त्यो अटो पार्ट्सवालाले त्यो रिक्सा बेच्ने, अनि त्यो मर्मत गर्नेवालाले रिक्सा बेच्ने, यस्तो अस्तव्यस्त भइदियो हजुरको।
बहुत गाह्रो अवस्था भइदियो। अब यो बेच्दाखेरि पनि कस्तो बनाइदियो, खुकुलो बनाइदियो। सुरुमै लाइसेन्स लागू गर्ने, अनि चाहिँ त्यसलाई चाहिँ यो के अरे बिलबुक लिँदाखेरि चाहिँ सम्बन्धित व्यक्तिको हुनुपर्ने होइन, सम्बन्धित स्थानीय निकायको मान्छे पनि धनगढीको बस्नुपर्ने होइन, यहीँ भएको भनौँ न स्थानीय मान्छे, त्यसलाई चाहिँ रिक्सा बेच्नुपर्ने, त्यस्तो किसिमको कानुन लगाइदिएको भए एउटा अलिकति कम हुन्थ्यो होइन, व्यवस्थित हुन्थ्यो। यहाँ त कस्तो भइदियो भने इन्डियाको पलियामा फलफुल बेच्ने आएर यहाँ चाहिँ रिक्सा चलाइरहेको छ हजुरको। बिहान धनगढी आउने, बेलुका पलिया जाने, त्यस्तो अवस्था छ। यसलाई चाहिँ व्यवस्थित गर्न पटक पटक सुरुमा 71-72 सालदेखि हामी चाहिँ व्यवस्थित गरौँ, यसलाई चाहिँ सीमित कोटा निर्धारण गरौँ, यसलाई चाहिँ व्यवस्थित गरौँ भनेर लाग्यौँ पटक पटक। तर चाहिँ प्रशासनले टेर्दै नटेर्ने, कहिले चाहिँ यातायातले गर्ने, कहिले प्रदेशले भन्ने, कहिले चाहिँ स्थानीय निकायले भन्ने, यसलाई चाहिँ अस्तव्यस्त अवस्थामा चाहिँ प्रशासनको कारणले भएको हजुरको। हामी चाहिँ यो समिति बनाएर सुरुदेखि नै व्यवस्थित गरौँ भनेर लाग्दै पनि हरेक यहाँबाट केन्द्रसम्म पुग्यो। त्यतिखेर भौतिक पूर्वाधार मन्त्रालय रमेश लेखक हुनुहुन्थ्यो मन्त्री, त्यहाँसम्म पुगेर चाहिँ यसलाई स्थानीय निकायमा दर्ता गर्नुहोस्। जस्तै टिकापुरमा चल्ने विद्युतीय रिक्सा चालकले धनगढीमा आएर दर्ता गर्न सक्दैन, उसको ब्याट्री ब्याकअप त्यति हुँदैन, ऊ 50-60 किलोमिटर बढीमा चल्ने एभरेज दिने होइन। यो रिक्सा चालकलाई चाहिँ धनगढीमा आएर दर्ता गर्न, उसको त बाटोमै ब्याट्री सिद्धिन्छ, उसले चाहिँ दर्ता गर्न सक्दैन। स्थानीय निकायले व्यवस्थापन पनि गर्छ, रोडहरू सबै रुटहरू चाहिँ स्थानीय निकायले दिन्छ। यसलाई चाहिँ व्यवस्थित गरौँ भन्दाखेरि उहाँहरूले टेर्नु भएन। अब यो पटक पटक आन्दोलन गऱ्यौँ हामीले चाहिँ, समितिले चाहिँ मजदुरलाई समस्या पर्दाखेरि चाहिँ हामीले चाहिँ मजदुरको पक्षमा बोल्ने हो, तर चाहिँ हामी व्यवस्थापन गरौँ भन्ने पक्षमा बोल्यौँ। सुन्दर सहर धनगढीलाई बनाऊ, ग्रिन सिटी अभियान गरेर सबै हरियो अटोहरू बनाऊ भनेर व्यवस्थित लाग्दै पनि प्रशासनले ध्यानै दिएन हजुरको। प्रशासनले यसलाई चाहिँ अब हेपा भनौँ कि होइन, कस्तो प्रवृत्तिले हेऱ्यो, यो प्रशासनले यसलाई ध्यानै दिएन। यो सामान्य एउटा रिक्सा चलाउने मान्छे हुन् भनेर हेप्ने प्रवृत्तिले चाहिँ उसले त्यस्तो व्यवहार गर्यो। अब त्यही समस्या भयो। हो, त्यो अब समस्या सबैलाई भयो हजुरको। यहाँ त जनतादेखि लिएर प्रशासनीय मन्त्रीहरूलाई समस्या भइरहेछ। भिआइपी गाडीहरू रोडमा हिँड्छ, रिक्साको लाम्चो अगाडि 4वटा सँगै हिँडिरहेछन्। त्यो अब अहिले हो, त्यो अवस्था त प्रशासनलाई भयो। अब यो अवस्थालाई मध्यनजर गरेर अहिले हिजो पनि म यातायातको हाकिम साहबलाई फोन गरेँ, ट्राफिक इन्सपेक्टर साहबलाई भेटेँ। व्यवस्थित गर्नु चाहिँ धेरै राम्रो हो हजुरको, कागजात भएर लिगल रूपमा चल्नु चाहिँ धेरै राम्रो, हामी पनि सपोर्ट गर्छौँ। तर चाहिँ टाइम नदिएर सुरुमा चाहिँ हचुवाको भरमा बिक्री गर्ने, जथाभावी बिक्री गर्ने, अनि अहिले आएर मजदुरले बिचरा लगानी 3-4 लाख रुपियाँ ऋण निकालेर बैङ्कमा किस्ता गरेर होइन, जमिन समिन धितो राखेर त्यसरी निकाले उसलाई चाहिँ धोका बाटोमा गएर धरपकड गरे जस्तो हरेक किसिमको त्यो चाहिँ गर्न राम्रो होइन। तर ट्राफिक प्रहरीलाई पनि बाध्यता छ, रोड व्यवस्थित गरेन भने माथिबाट आदेश आउँछ होइन, उहाँहरूको पनि आफ्नो जिम्मेवारी हुन्छ। त्यही भएर हामी सपोर्ट गर्छौँ, तर चाहिँ अलिकति टाइम दिनु पऱ्यो भनेर इन्सपेक्टर साहबलाई हामीले चाहिँ हिजो निवेदन गऱ्यौँ होइन। अब यो सबै मिलेर प्रशासनलाई चाहिँ यातायात मन्त्रालय र यो भौतिक पूर्वाधार मन्त्रालय भनौँ न हाम्रो प्रदेशको, र यातायात यो सेती यातायात कार्यालयले चाहिँ व्यवस्थापनतिर ध्यानै दिएन। उसले चाहिँ जति पनि दर्ता गर्ने, दर्ता गराउने, जहाँको पनि गराउने। अहिले कस्तो फेरि दर्ता कस्तो छ भने सुप प्रदेश भनेर बिलबुक उसले चाहिँ जारी गरेको छ। त्यसमा धनगढी चल्ने कि अत्तरिया चल्ने कि कहाँ चल्ने थाहा छैन, दार्चुला चल्ने हो कि बाजुरा चल्ने हो। सुप प्रदेश भनिएको छ, बिलबुक दिइदिएको छ। अब त्यसले कहाँ चलाउने हजुरको, त्यस्तो अवस्था छ। अब यसलाई चाहिँ मध्यनजर गरेर तपाईँहरू मिडियाकर्मीहरूले पनि हाइलाइट गर्नुपर्ने अवस्था छ हजुरको। यस्तो अवस्था समाधान गर्नको लागि अब यसलाई चाहिँ देशव्यापी रूपमा यो समाधान गर्न चाहिँ यो इस्यु उठिहाल्यो, यसलाई चाहिँ अब बृहत रूपमा लिनुपर्छ जस्तो लाग्छ हजुरको। अटो रिक्सा बढी भएर समस्या त अब तपाईँहरूकै आम्दानीमा, दैनिक हुने आम्दानीमा गिरावट आयो, एकदम गिरावट। अब सुरुमा तपाईँहरूले अब 2500-4000 पनि कमाइ हुँदो रहेछ कसैको त, जसले बढी घन्टा काम गर्यो बिहानदेखि साँझसम्म खटिन सक्नेले, नत्र सामान्य अवस्थामा 2000-2500 हुँदो रहेछ। अहिले कति हुन्छ? अहिले त हजुरको यो एउटा बर्खा पनि लागिएको छ, रोपाइँको टाइम पनि भयो, मान्छेहरू पनि रोडमा कमाउने होइन। अहिले चाहिँ 500-700 भन्दा बढी मान्छेले कमाउन सकेको छैन हजुरको, दिनभरि काम गरेर। त्यसैमा ट्राफिकले चेकिङ गर्दाखेरि मान्छे लुकेर चल्नु परिरहेको छ, आउँदैनन्, सोध्छन्। बिचार रोडमा ट्राफिकको गाडी देख्यो भने, ट्राफिकलाई देख्यो भने यस्तो ठाडो कान गरेर हेर्छन् हजुरको, यो कहाँ आयो भनेर गल्लीमा लुक्छन्। अनि त्यसैमा मान्छे छैन, बिचराको लगानी डुबिया छ। 3.5 लाख रुपियाँ सामान्य भनौँ, 3.5 लाख रुपियाँ बैङ्कबाट किस्ता निकालेर उसले चाहिँ अटो किनेको छ। महिनामा 15-16 हजार किस्ता हाल्नु परिरहेछ। भाडामा बसिरहेछन्, धनगढीमा 3-4 हजार रुपियाँ भाडा नहालेर कोठा पाउँदैन, भाडा नतिरेर। अनि त्यसपछि बच्चाहरू पढाइरहेछ बोर्डिङमा, कम्तीमा 2000 फी नभएको बोर्डिङै छैन हजुरको। अब उसको आफ्नो खर्च होला, तरकारी यावत भनौँ न यस्तो महँगी छ। अनि उसले कसरी, अहिले त यहाँ मान्छे रोजगारी भन्दा पनि मान्छे पलायन भइरहेछ, बेरोजगार भइरहेछ हजुरको प्रशासनको कारणले गर्दा। काठमाडौँमा ट्याक्सी किन्दाखेरि ट्याक्सीको कोटा निर्धारण गर्छ, वार्षिक 10 दिने कि 20 दिने कि होइन, कसरी के गर्ने उसले चाहिँ व्यवस्थित गर्न खोज्छ प्रशासनले। यहाँ चाहिँ प्रशासनले मतलबै छैन, दर्ता गरिरहेछ, दिइरहेछ, मजदुरलाई बेरोजगार बनाइरहेछ। अनि त्यही मजदुर रोडमा आइसकेपछि त्यसलाई कारबाही गर्न उसले चाहिँ माथिबाट आदेश दिन्छ हजुरको।
बैंकबाट लोन पनि दिइराखेको छ, लोन दर्ता गरिराखेको छ। हजुर, अब लोन दिइरहेको छ, दर्ता गरिराखेको छ, चल्दाखेरि उहाँ रोडमा चाहिँ उसले मजदुरलाई रोकिरहेको छ हजुरको। यो कुरा अब चाहिँ सरकारी सम्बद्ध निकायले नियमन गर्नुपर्ने पक्ष तपाईँहरूले ल्याउनु भएको छ। छोटो व्यापारिक विश्रामपछि विद्युतीय रिक्सा चालकले पनि न्यूनतम कुराहरू त मान्नुपर्ने हुन्छ होला नि, त्योतर्फ हामी कुराकानी गर्नेछौँ। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा विद्युतीय रिक्सा चालक मजदुर सङ्घ कैलालीका अध्यक्ष मीनराज जोशीसँग कुराकानी गरिराखेको छौँ। धनगढी नगर क्षेत्रमा विद्युतीय रिक्साको सङ्ख्या अत्यधिक भएको, सडक प्रयोगमा समस्या भएको, ब्लू बुक लाइसेन्स नभइकनै सवारी चलाउँदाखेरि रिक्सा चलाउँदाखेरि दुर्घटना भयो भने त्यसले हुने क्षति, मानवीय क्षति, त्यसको चालक अनुमति पत्र भएन भने दुर्घटना भएर ज्यान गयो भने ज्यानमारा मुद्दा समेत लाग्छ। यी कुराहरूमा ख्याल नगरेर जथाभावी रिक्सा किन्ने, खरिद बिक्री हुने र यातायात व्यवस्था कार्यालय धनगढीले आँखा चिम्लेर दर्ता गरिदिने कारणले गर्दाखेरि विद्युतीय रिक्सा एउटा नयाँ समस्याको रूपमा देखा परेको छ र यसलाई व्यवस्थित गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ भनेर स्वयं चालकहरूले बताइराख्नु भएको छ। तथापि उहाँहरू आफैसँग चालक अनुमति पत्र नलिएरै चलाइराख्नु भएको छ। यो कुरालाई नियमन गर्न ट्राफिक प्रहरीले प्रयास गरेको छ र यसमा सम्बद्ध पक्षहरूको अब यो मिलेमतो, उदासीनता, विविध कारणले गर्दाखेरि यो समस्या समाधानभन्दा पनि बल्झिराखेको छ भनेर चालक स्वयंले भनिराखेको छ। चालक मजदुर सङ्घले पनि यो कुरा भन्दै आएको उहाँले त हाम्रो चाहिँ मीनराजजीले बताइराख्नु भएको छ। मीनराजजी, यो तपाईँले जुन प्रहरीले दुःख दिनु भएन भनेर चाहिँ भनिराख्नु भएको छ नि, एउटा सामान्य कुरा के हो भने विद्युतीय रिक्सा चालक एउटा मोटरसाइकल चलाउने आफै चढेको हुन्छ, ऊ आफ्नो जीवनसँग मात्रै सम्बद्ध राख्छ नि त चलाउँदाखेरि। उसले चाहिँ लाइसेन्स नभएपछि चलाउन नपाउने। विद्युतीय रिक्सामा त 3-4 जना अरू मान्छे बसेर लग्नुपर्ने हुन्छ नि, ऊ आफू पनि हुन्छ, उसको 3-4 लाखको त्यो के अरे चाहिँ रिक्सा पनि भयो, त्यसमाथि अब मान्छेलाई बोकेर लग्नेले त चालक अनुमति पत्र पनि लिएको हुनै पर्यो, नत्र ज्यानमारा लाग्छ। अनि त्यो रिक्साको चाहिँ बिमा गरेकै हुनु पर्यो, दर्ता भएकै नवीकरण गरिएकै हुनु पर्यो, अनि त्यसपछि जोखिम कम हुने भयो, सुरक्षित पनि हुने भयो। त्यो नियमन गर्नु त ठिकै हो नि? एकदम राम्रो हजुर। ट्राफिकले गलत गरेको छ हामीले भनेकै छैनौँ। ट्राफिकले आफ्नो काम र यो अहिले इन्सपेक्टर साहब नयाँ आइसकेपछि उहाँले चाहिँ व्यवस्थापन गर्न धेरै प्रयास पनि गर्नु, 9 महिनादेखि भइसक्यो रहेछ, एकदम प्रयास गर्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। तर उहाँले व्यवस्थापन गर्न खोज्दै पनि यातायातले दर्ता गरे गर्ने एउटा प्रसारमा एकचोटि मिटिङ के भयो भने जसको लाइसेन्स छ त्यसलाई मात्र अटो रिक्सा बिक्री गर्ने भन्ने निर्णय भयो, अनि त्यो कार्यान्वयन गरेन प्रशासनले। त्यसपछि अब यो ट्राफिकलाई पनि हामीले टाइम माग्यौँ एकचोटि। अब यातायातले लाइसेन्स नखोल्ने, दिनमा 15-20 जना कति खोल्छ, मोटरसाइकल, कार सबैहरू पढ्ने त्यसमा। अब अटो चालकहरू पढ लेखेका छैनन्, कतिखेर अनलाइनमा खुल्छ, कतिखेर के हुन्छ उनीहरूलाई थाहा हुँदैन। हामीले यातायातमा के आग्रह गऱ्यौँ भने हाकिम साहबलाई पनि भने तपाईँ ई रिक्साको मात्रै छुट्टै केन्द्रमा भनेर हुन्छ कि कसरी हुन्छ, ई रिक्साको मात्रै छुट्टै नागरिक के अरे यो लाइसेन्सको लागि त्यो एउटा व्यवस्था गरिदिनुहोस् होइन, खुल्ने वेबसाइटमा भनेर हुन्छ कि कसरी माथि केन्द्रबाट भनेर त्यो सर्भरमा ई रिक्साको मात्रै खोलिदिनुहोस् 2-4 दिन, हामी जम्मै अटो चालकलाई त्यो चाहिँ लाइसेन्स भराउँछौँ। अनि त्यसपछि ट्रायलमा पास होला फेल होला आफ्नो ठाउँमा छ, तर भर्ने व्यवस्था त मिलाइदिनु पऱ्यो नि त। उसले खोलेकै छैन, अहिले 2 महिना 2.5 महिना भइसक्यो बन्द छ, अनि मजदुरहरू त्यो लाइसेन्सको लागि भर्न जान्छ, बन्द छ भन्छ, अनि लाइसेन्स दे भनेर के अरे प्रशासनले दबाब दिन्छ। रिक्सा चाहिँ नयाँ आइराखेको छ, हिजो अस्ति आएको मानौँ 2-3 महिना भयो किनेको रिक्साहरू, उसले पहिल्यै लाइसेन्स त लिँदैन नि त। त्यो अवस्थामा उसले चाहिँ खोलिदिने व्यवस्था गरिदिनु पऱ्यो कि विद्युतीय रिक्सा चालकको चालक अनुमति पत्र चाँडोभन्दा चाँडो खोलिदिने व्यवस्था गरिदिनु पऱ्यो। होइन भने धनगढी उपमहानगरपालिकाले आफ्नो नगर क्षेत्रभित्र यो चाहिँ सामान्य रिक्सा हो, मोटरबाट, यसमा इन्जिन पनि छैन होइन, इन्धन पनि छैन, ब्याट्रीबाट चल्ने, मोटरबाट चल्ने। हाम्रो धारामा मोटर जडान गरे हुन्छौँ होइन, योभन्दा बढी पावरको, हर्ज पावरको मोटरहरू, त्यो मोटर चलाउँदाखेरि चाहिँ केही पनि नपढ्ने। अनि विद्युतीय रिक्सा ल ठिक छ, पब्लिक सवारी हो, मान्छेहरूको ज्यान जीवको चाहिँ गर्नुपर्छ होइन, सुरक्षा गर्नुपर्छ, तर त्यसको लागि धनगढी उपमहानगरपालिका पनि एउटा सरकार हो, त्यो सरकारले चाहिँ चालक अनुमति पत्र भनेर दिदिए पनि भइहाल्छ नि हजुरको। धेरै ठाउँ दिइएको छ, जस्तै झापातिर दिएको छ चालक अनुमति पत्र, जनकपुरमा दिएको छ, नेपालगञ्जमा दिएको छ नगरपालिकाले, पहिला चाहिँ गाविसमा दर्ता थियो। चालक अनुमति पत्र भनेर दिदियो भने त्यसलाई चाहिँ के अरे यो बिमाले हामी ल त्यसलाई चाहिँ मान्यता दिन्छौँ भनेर बनायो भने त भइहाल्छ। कानुन बनाउने कुरा न हो हजुरको, कानुन त यातायातमा गयो भने हामीले बनाएका हुन्, नगरपालिकामा पनि हामीले बनाउने हो।
त्यो कानुन बनाएर नगरपालिकाभित्र मात्र सञ्चालन गरेर बाहिर गयो भने ल उसले चाहिँ त्यो कार्यान्वयन नगर्ने होइन चालक अनुमति पत्र। अनि नगरपालिकाले त्यो चाहिँ के अरे मान्यता दियो भने, नगरपालिकाले अनुमति पत्र प्रदान गरिदियो भने सबभन्दा सहज हुन्छ हजुरको। यो सामान्य रिक्सा हो, इन्डियातिर हेर्ने हो भने लाइसेन्स केही पनि छैन विद्युतीय रिक्साको। यो चाहिँ रिक्सा हो भन्ने चलाउन दियो, दर्ता गरेर सिद्धियो। अब यहाँ के गरिरहेछन् भने यसलाई चाहिँ इस्यु बनाएर चलखेल जस्तो के सर, चलखेल बनाएर यसलाई चाहिँ यो मजदुरलाई एउटा ठुलो भुमरीमा यो चाहिँ के मान्छे रोजगार दिइरहेछन्। के अरे भारतमा दिनमा 200 रुपियाँ जम्मा गऱ्यो भने सरकारले रिक्सा दिन्छ होइन, विद्युतीय रिक्सा दिन्छ। अब यहाँ चाहिँ त्यो चाहिँ आफैले लोन तिरेका छन्, आफैले के अरे कर्ज निकालेका छन्, आफैले किनेका छन् क्यासमा, तर पनि दुःख दिइरहेछन्। अब यो चाहिँ राम्रो भएन भन्ने हो हजुरको। अब हामीले मजदुरको पक्षबाट बोल्ने हो भने मजदुरलाई दुःख भइरहेछ, तर व्यवस्थितको पाटोतिर समितिले पनि के भनिरहेछ भने ल व्यवस्थापन गरौँ त, दुःख हुन्छ केही समयलाई, प्रशासनलाई दबाब दिइरहेछौँ, तर प्रशासनले ध्यान दिँदैन भने हामीले मजदुरलाई मात्र दुःख दिएर त काम छैन नि हजुरको। प्रशासनले त ध्यान दियो व्यवस्थित गर्न, नै ट्राफिकले मात्र दियो हजुरको, ट्राफिकले कारबाही गर्ने पाटोतिर ध्यान दियो, तर प्रशासनले व्यवस्थापनको पाटो भनेको लाइसेन्स दिने लाइसेन्स खोलिरहेको छैन होइन, अनि दर्ता रोकिरहेको छैन, जति पनि दिइरहेछ त्यो पाटोतिर प्रशासनले ध्यान दिएर यसलाई व्यवस्थापनको पाटो हुन्छ एकोतिर होइन, कोटा निर्धारण गरेर कति जस्तै व्यापारीले दर्ता हामीले बिक्री गर्नै पाउँदैन भन्न मिलेन। व्यापारी के अरे पसल खोलिया छन्, कर तिरिया छन्, बिक्री गरून्, तर वार्षिक कतिवटा दिने, महिनामा कतिवटा दिने होइन, हुन्छ नि एउटा किसिमको त्यस्तो केही निर्देशिका जारी गरेर प्रशासनले कोटा निर्धारण गर्ने केही पनि सिस्टमै छैन। दर्ता जति पनि दिइएको छ, जसले किने पनि दिएको छ, इन्डियनलाई दिएको छ, नेपालीलाई दिएको छ भनौँ न होइन, नागरिकता नभएकोलाई दिएको छ, तर चाहिँ व्यवस्थापनको पाटोतिर ध्यानै छैन। चालक अनुमति पत्र भएकोलाई मात्रै बिक्री गरे पनि अलि सहज हुन्थ्यो, धेरै सहज हुन्छ नि हजुरको। चालक अनुमति पत्र धेरै लगिया हुँदैन, सीमित मान्छे लिन्छ, सीमित मान्छे किन्छ, अनि त्यसपछि व्यवस्थापन हुन्छ, धेरै अटो हुँदैन। अहिले त यहाँ कस्तो छ भने हजुरको मसँग 10वटा रिक्सा छ मानौँ, मैले भाडामा दिएको छु, इन्डियाका देशीहरू आछन् चलाइरहेछन्, भाडामा नागरिकता छैन केही छैन, उसले कसैलाई ठोक्छ, हान्छ, भाग्छ, त्यो पक्षतिर के ध्यानै छैन प्रशासनको। त्यही भएर यसलाई चाहिँ धनगढी सबभन्दा पहिला प्राथमिकता त धनगढीको नगरवासी हुन्छ नि, धनगढीको स्थानीयलाई रिक्सा किन्ने अधिकार रिक्सा चलाउने स्थानीयहरूले हो। उसलाई चाहिँ यहाँको भूगोलदेखि लिएर सबै कुराहरू थाहा हुन्छ होइन। अनि प्रशासनले यहाँको धनगढीको भूगोललाई कतिवटा आवश्यकता छ त, यहाँको रोडको क्षमता कति छ, त्यसलाई चाहिँ ध्यान दिएर त्यसरी बिक्री गर्दा, त्यो व्यवस्थापन गर्दा एउटा चाहिँ मजदुरलाई पनि मर्का नपर्ने, व्यवस्थित पनि हुने। तर यहाँ चाहिँ के छ भने अब प्रशासनले के मजदुरलाई जरिवाना काटिया छ, दिनमा 1000 रुपियाँ जरिवाना छ, 1000 रुपियाँ कमाइ छैन, त्यही मान्छे अर्को चोटिबाट 1000 रुपियाँ फेरि रोडमा आउने बित्तिकै 1000 रुपियाँ, दिनमा 2000 काटिया छ भन्दै थियो एकजना। हो त्यसो गर्नु भएन। अब यसलाई चाहिँ टाइम दिएर यातायातले लाइसेन्स लिनुहुन्न भन्ने समितिको अथवा मजदुर कसैको पनि सोचै छैन होइन, त्यो भन्नै मिल्दैन। कानुनअनुसार चल्छौँ, तर चाहिँ लाइसेन्स खोलिदिनु पर्यो, लाइसेन्स बन्द छ, लाइसेन्स खोल्ने बित्तिकै सबैले लाइसेन्स भर्छ, त्यसपछि व्यवस्थापनको पाटोतिर त हामी सहयोग गरिहाल्छौँ नि, रुटदेखि लिएर सबै कुराहरू गर्छौँ। रुट पर्मिट चाहिँ अब कुन रुटमा कति सङ्ख्यामा चल्ने, धनगढीमा कति आवश्यकता हो, त्यो कुराको चाहिँ नि नियमन गर्नको लागि तपाईँहरूको सहयोग हुन्छ? हाम्रो एकदम सहयोग हुन्छ हजुर। हामी पहिलादेखि पनि भनिराखेका के हो भने यातायातलाई एकिन कोटा कति छ त, यो के अरे यातायातमा दर्ता कति भएको छ धनगढीको लागि, धनगढीको लागि त्यो एउटा डाटा दिनुहोस् भन्दा उसले चाहिँ डाटा दिँदैन। धनगढीमा जस्तै 1000वटा रिक्सा छ कि 1500 छ कि 2000 छ होइन, त्यसको डाटा दिनुहोस्। डाटा दिइसकेपछि कुन गल्लीमा कतिवटा रिक्सा हाल्नुपर्छ हामी गर्छौँ भनिरहेछौँ। यातायातले हामीसँग त्यो एकिन डाटै छैन भन्छ, डाटै दिँदैन। अब रिक्सालाई रोडमा समस्या हुने, रोडमा जरिमाना काट्ने, अनि उसले डाटा पनि नदिने, मेरो यो के अरे दर्ता गऱ्यो हचुवा गरेर छोडिदिने, त्यो चाहिँ गर्न मिलेन। सबभन्दा गल्ती भनेको यातायात कार्यालयको भइरहेछ। त्यसपछि भौतिक मन्त्रालयले पटक पटक बन्द गरेको धनगढीमा रिक्साहरू दर्ता गर्न व्यवस्थित नगर्दासम्म बन्द गरौँ भनेर बन्द गरेको रिक्साहरू उसले चाहिँ माथिबाट आदेश भने, मन्त्रीको आदेश भने के अरे दर्ता गर्न सुरु गर्ने होइन, सचिवको आदेश भने पत्र दिने दर्ता गर्न सुरु गर्ने, अनि व्यवस्थित नगरेर दर्ता गर्दाखेरि यो सबभन्दा भयानक अवस्था भएको हो हजुरको। यी व्यवस्थापन गर्ने सन्दर्भमा पनि यो प्रशासनसँग, जिल्ला प्रशासन, नगरपालिका, यातायात, भौतिक पूर्वाधार विकास मन्त्रालय, तपाईँहरू चालक सङ्घसँग के कस्ता प्रयास भए हिजोका दिनमा भन्ने हामी कुराकानी गर्नेछौँ छोटो व्यापारिक विश्रामपछि। फेरि स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवाल यहाँहरूले दिनेश एफएम 93.8 मेगाहर्ज लम्कीमा रहेको लम्की एफएम दिनेश खबरको फेसबुक पेजबाट लाइभ हेर्दै र सुन्दै आइराख्नु भएको छ। विद्युतीय रिक्सा चालक मजदुर सङ्घ कैलालीका अध्यक्ष मीनराज जोशीसँग मैले कुराकानी गरिराखेको छु। विद्युतीय रिक्साको सङ्ख्या अत्यधिक भएको कारणले गर्दाखेरि धनगढीको बजार क्षेत्र
प्रयोगमै समस्या भएको देखिएको छ। यो हामी सबैले महसुस गरेको अवस्था हो र विद्युतीय रिक्सा चालकहरूले पनि पहिलाको जस्तो कमाइ गर्न नसकेको अवस्था छ। सवारीहरूको अथवा यात्रुहरूको सङ्ख्याभन्दा बढी सडकमा विद्युतीय रिक्साहरू गुडिराखेको देखिन्छ। कसैमा 1 जना, कसैमा 2 जना अनि 3वटा रिक्सा रित्तै हिँडिराखेको हामी देख्छौँ र यो नयाँ रिक्सा थपिने क्रम बढिराखेको छ। भएका अहिले जो गडिराखेका छन् ती रिक्साहरूले यात्रु नपाएर दैनिक 400-500 रुपियाँ कमाइ गरेर चित्त बुझाउनु पर्ने अवस्था छ। 600 रुपियाँ औसतमा दैनिक इन्कम भयो भने उसले 30 दिनमा 18,000 कमाइ हुन्छ र नयाँ रिक्सा छ भने 3,20,000 यस्तो उसमा पाउँछ। 13-14 हजार रुपियाँ उसको मासिक किस्ता तिर्नुपर्ने स्थिति हुन्छ। बाँकी घर खर्च चलाउन कति बच्यो तपाईँहरू हामी सबैले हिसाब गर्नुपर्ने अवस्था हो। तर अब यसलाई नियमन गर्ने नियमनकारी निकायहरूले पनि के चाहिँ गर्ने भन्ने कुराहरू अहिलेसम्म गर्न नसकेको चाहिँ देखिएको छ। जस्तो स्थानीय यातायात व्यवस्थापन गर्ने अधिकार स्थानीय तहलाई दिएको छ। स्थानीय स्वायत्त शासन, स्थानीय सरकार सञ्चालन ऐनमा त्यो व्यवस्था छ। तर धनगढी उपमहानगरपालिकाले स्थानीय यातायातलाई व्यवस्थित गर्नको लागि अहिलेसम्म कुनै कानुन बनाउन सकिराखेको छैन। कार्यविधि अथवा मापदण्ड केही पनि नबनाएको स्थिति छ भने प्रदेश सरकार मातहत रहेको यातायात व्यवस्था कार्यालयले यो पहिला स्थानीय पालिकाको सिफारिसको आधारमा विद्युतीय रिक्सा दर्ता गर्ने गर्थ्यो भने अहिले सुदूरपश्चिमभरिका लागि सुदूरपश्चिम भनेर सुदूरपश्चिम प्रदेश यति भनेर चाहिँ रिक्सा दर्ता गर्ने क्रम बढेको छ। जसले गर्दाखेरि ती रिक्साहरू दर्ता भएर कहाँ सञ्चालन हुने हुन् भन्ने कुरा चाहिँ अब थाहा छैन। जसले गर्दाखेरि अब सबैभन्दा बढी जनसङ्ख्या भएको सबैभन्दा बढी मान्छेहरूको गतिविधि हुने क्षेत्र भनेको बजार क्षेत्र हो। त्यो पनि धनगढीमा सबैभन्दा बढी रिक्साहरू अहिले केन्द्रित भएर सञ्चालनमा रहेको, जसको मारमा स्वयं रिक्सा चालकहरू पनि परेको स्थिति छ भने यातायात व्यवस्था बजार क्षेत्रको अस्तव्यस्त भएको छ। दैनिक जसो अटो रिक्साहरूको कारणले हुने साना ठुला दुर्घटनाहरू पनि बढिराखेका छन्। ज्यान जाने किसिमका घटनाहरू पनि भएको हामीले समाचारमा समेटेका छौँ। त्यो देख्ने त्यो लेख्नुपर्ने एउटा बाध्यता रहेको छ र यसलाई व्यवस्थित गर्नुपर्छ भनेर स्वयं मजदुरहरूले पनि भनेको स्थिति हो। तर कसको इन्ट्रेस्टमा कानुन कार्यान्वयन गर्ने कुरा, कानुन निर्माण गर्ने कुरा भइराखेको छैन। त्यसतर्फ खबरदारी गर्नुपर्ने जरुरी पनि देखिएको छ। मिनराजी, यो तपाईँहरूले अहिले भर्खरै भनिराख्नु भएको थियो विद्युतीय रिक्सालाई यो सञ्चालनलाई एउटा व्यवस्थित बनाउनको लागि 71-72 देखि नै तपाईँहरूले आन्दोलन गरिराखेको, यो सवाललाई उठाइराखेको भनेर भनिराख्नु भएको छ। 71-72 देखि आजका दिनसम्म यो व्यवसायलाई व्यवस्थित बनाउन, सुरक्षित बनाउन र यसलाई सेक्युर बनाउनको लागि पनि के चाहिँ गर्नुपर्ने हुन्थ्यो? त्यसका लागि कहाँ तपाईँहरूले चाहिँ नै बस्नुभयो? कस्ता मिटिङहरू भए? हिजोका दिन आजसम्म के कस्ता निर्णयहरू चाहिँ भए? यो 71-72 सालदेखि अटो रिक्सा जब भित्रियो नि धनगढीमा, त्यो अवस्थादेखि पटक धनगढी उपमहानगरपालिका, ट्राफिक कार्यालय, यातायात व्यवस्था कार्यालय सेती अनि अहिले प्रदेश आइसकेपछि भौतिक पूर्वाधार मन्त्रालय हाम्रो प्रदेशको, त्यसपछि भौतिक पूर्वाधार मन्त्रालय केन्द्र सङ्घको सम्म हामीले धाइसकेपछि स्थानीय विकास मन्त्रालय सम्म पनि धायौँ। उहाँहरूलाई के भन्यौँ भने सवारी साधन यातायातमा दर्ता हुन्छ, 2049 को नियमअनुसार यातायातमा दर्ता हुन्छ अरे होइन, त्यतिखेरकै कानुन अहिले लगाइरहेछ। तर यो सामान्य रिक्सा, ब्याट्रीबाट चल्ने रिक्सा, मोटरबाट चल्ने रिक्सा भएको कारणले यसलाई चाहिँ नगर क्षेत्रभित्र मात्र सञ्चालन हुने रिक्सा भएको कारण स्थानीय निकायले दर्ता गर्ने, स्थानीय निकायले कर लिने र रुट निर्धारणदेखि लिएर यसको परिचय पत्र भनौँ न, मजदुर परिचय पत्र अनि चालक अनुमति पत्रदेखि लिएर सबै कुराहरू स्थानीय निकायले लिनुपर्छ भनेर पटक सबै प्रशासनलाई धायौँ। त्यो क्रममा धनगढी
को जिल्ला प्रशासन कार्यालयमा भनौँ मोहन चापागाई गोविन्द रिजालदेखि लिएर अहिलेको सिटिओ साहबहरूसँग हामी बसेका छैनौँ। अहिले चाहिँ हामीले बोलाउनु पनि बोलाएको छैन होइन। त्योभन्दा अगाडि चाहिँ पटक पटक मिटिङ हुँदाखेरि मोहन चापागाई हुँदाखेरि उहाँले चाहिँ पेट्रोल अटोलाई धनगढी बजार क्षेत्रभित्र सञ्चालन गर्न नदिने, प्रदूषण हुन्छ, उसले चाहिँ गाउँतिर फुलबारी क्याम्पस चौकदेखि फुलबारीतिर हसुलिया र धनगढीदेखि चौराहासम्म मात्र सञ्चालन गर्ने र विद्युतीय रिक्सालाई बजार क्षेत्रभित्र सञ्चालन गर्ने र यसको कोटा निर्धारण गर्ने अनि चाहिँ सीमित हुन्छ त्यसपछि व्यवस्थित हुन्छ भनेर उहाँले चाहिँ निर्णय गर्नुभयो र नयाँ दर्ता पनि रोक्नुपर्छ भनेर उहाँले चाहिँ त्यतिखेर निर्णय गर्नुभयो मोहन चापागाई हुँदाखेरि। त्यसपछि गोविन्द रिजाल हुँदाखेरि पनि यसको निर्णय भयो दर्ता सीमित गर्नुपर्छ, कोटा निर्धारण गरौँ, व्यवस्थित गरौँ अनि यो चाहिँ नगरपालिकाले दर्ता गर्ने भन्ने खालका निर्णयहरू पनि भए हुन् त्यतिखेर होइन। व्यवस्थित नगरपालिकाले गर्नु पर्यो भनेर सबै निर्णयहरू भयो, हामी बस्यौँ, व्यवसायदेखि लिएर जम्मै बसे। अब यहाँ अहिले के भइसक्यो भने त्योभन्दा पछि यहाँ चाहिँ प्रदेश सरकार आयो, स्थानीय निकायले पनि ध्यान दिएन। प्रदेश सरकारले चाहिँ आफ्नो मनोमानी रूपमा यातायातलाई चाहिँ चिठी लेख्ने, दर्ता गर्ने, जसलाई पाए अब भनौँ न इन्डियन होस् कि नेपाली होस् नखोज्ने, अब उसलाई चाहिँ रिक्सा दर्ता गर्ने, अस्तव्यस्त अवस्था यसलाई चाहिँ व्यवस्थित नगरेर रोडको अवस्था यस्तो अस्तव्यस्त बनायो। यो चाहिँ के हो भने धनगढीलाई प्रदेशको राजधानी होइन कुरूप बनाउने अवस्था ल्याएको छ भनेको यो के अरे यातायात व्यवस्था कार्यालय र हाम्रो चाहिँ प्रदेश सरकार भनौँ अब प्रदेश सरकारले हो। यसलाई चाहिँ अब यो प्रदेश सरकारले चाहिँ करका अस्ति चाहिँ म भौतिक पूर्वाधार यहाँको मन्त्रीलाई फोन गर्दाखेरि भेट्न जाँदाखेरि भेट भएन होइन। फोन गर्दाखेरि उहाँले के भन्नुभयो भने मजदुरको ठेका लिएर बस्नुभयो तपाईँ, यहाँ चाहिँ के अरे हामीले कर नउठाउने, सबैभन्दा बढी कर चाहिँ विद्युतीय रिक्साबाट उठ्छ भनेर उहाँले चाहिँ जवाब दिनुभयो। विद्युतीय रिक्साको भन्सारमा कर छुट छ, सबभन्दा न्यून कर छ, सामान्य कर होला ल्याए पनि होइन, कर छुट छ। अनि यसको सवारी दर्ता कर छुट छ विद्युतीय सवारी साधनको। केन्द्रमा हेर्दाखेरि विश्वभरि हेरौँ विद्युतीय सवारी साधनको सवारी साधन कर छुट छ, प्रदूषण कर छुट छ। यहाँ चाहिँ प्रदूषण जाँचपाँचदेखि लिएर जम्मै कुराहरू गरिरहेछन्। यहाँ के हो भने यहाँका सचिवहरूदेखि लिएर मन्त्रीहरू छन् नि जति सम्बन्धित निकाय, यिनीहरूले अरू हामी मात्र पढे लेखेका, यिनी अरू चाहिँ सबै भेडा हुन् भन्ने सोच्नु भएको छ। तर यो चाहिँ के हो भने विद्युतीय सवारी साधनको कर छुट हुनुपर्ने, प्रदूषण कर छैन, ध्वनि प्रदूषण छैन, केही पनि छैन होइन। यसले चाहिँ स्वच्छ सफा सहर बनाउन चाहिँ टेवा पुगाएको छ विद्युतीय रिक्साले। हामीले त्यो योभन्दा अगाडि चाहिँ विद्युतीय रिक्सालाई चाहिँ ग्रिन सिटी अभियान भनेर धनगढीमा जम्मै अटोहरू चाहिँ हरियो कलर बनाउने, व्यवस्थित बनाऊ, रुटहरू जारी गरौँ, तर सबैले सबै ठाउँ चल्न पाउने रुटहरू, मजदुरलाई दुःख नहोस्। यहाँ त के भइदियो भने मजदुरलाई राजनीति गर्नेहरू पनि गरिबको निम्ति राजनीति छैन। यहाँ मजदुरको आय स्तर बढाउँछौँ, न्यून आय भएका मजदुरहरूलाई, गरिबहरूलाई, जनताहरूको आय स्तर वृद्धि गर्छौँ भनेर राजनीति गर्ने, माथि गइसकेपछि सुख सयल आफू चाहिँ एसीको रुमहरूमा बस्ने, लग्जरी गाडीहरूमा हिँड्ने होइन, त्यो अवस्थामा पुगिसकेपछि मजदुरका दुःख पीडाहरू बिर्सिने। यहाँ चाहिँ रोडमा एउटा सामान्य गरिब परिवारको मान्छे आएर बैङ्कमा किस्ता आफ्नो भएको आधा एक कट्टा जमिन राखेर अनि के अरे लोन लिएर होइन, त्यो डिलरहरूलाई किस्ता तिरेर महिनामा 16-17 हजार किस्ता तिरेर आफ्नो परिवारलाई भाडामा राखेर बच्चाहरू पढाएर विदेशमा जब कोरोना भयो नेपालमा जम्मै आए, रोजगारी भयो होइन। यो ल केही गरौँ त आफ्नै देशमा गरौँ, रोजगार गरौँ भनेर आएका मजदुरहरूलाई अहिले चाहिँ दुःख दिने अवस्था सिर्जना गर्ने भनेको यहाँको भौतिक पूर्वाधार मन्त्रालय र यातायात व्यवस्था कार्यालय सेती। त्यसमा फेरि धनगढी उपमहानगरपालिकाले यसलाई चाहिँ गहन रूपमा नलिएर हचुवाको भरमा छोडेको अवस्था हो। धनगढी उपमहानगरपालिकाले चाहिँ व्यवस्थित गर्न खोज्यो भने भोलि नै व्यवस्थापन हुन्छ यसको। मेरो नगर क्षेत्रभित्र मैले सञ्चालन गर्ने र मेरो रोडको क्षमता कति छ भन्ने चाहिँ धनगढी उपमहानगरपालिकाले आफूले चाहिँ व्यवस्थित गर्न खोज्यो भने व्यवस्थापन हुन्छ होइन। नभयो भने मजदुरलाई दुःख दियो भने अब हामी पनि सही हुनेवाला छैन होइन। मजदुरहरूलाई दुःख दियो भने मजदुरहरू चुप्प लागेर बस्ने अवस्था छैन। मैले हिजो अस्तिसम्म व्यवस्थापन हुन्छ ल कसैले ध्यान दिन्छ, सबै निकायहरूले लाइसेन्स खोल्छ, सबै गर्छ भने ल ठिकै छ भनेर हामी चुप्प बस्यौँ। अब मजदुरहरू बिचरा गरी खाने अवस्था नभयो भने के गर्ने त? आन्दोलन गर्न बाहेक त अरू सिवाय के विकल्प छैन। आन्दोलन गर्दाखेरि यहाँ त कस्तो छ भने प्रशासनले पनि लट्ठीचार्ज गर्ने होइन, पुलिस प्रशासन लगाउने हरेक किसिमका धम्कीहरू आउँछन्। तर त्यो अवस्था हामी धम्कीले डराउँदैनौँ, किनकि मजदुरहरू भोलि जनता के अरे रोडमा आइसक्यो भने श्रीलङ्काको अवस्था हेर्नु, राष्ट्रपति प्रधानमन्त्रीहरूले आफ्नो भवन छोडेर के अरे निवासहरू छोडेर भाग्नुपर्ने अवस्था छ। त्यो अवस्था सिर्जना नहोस्, यसलाई चाहिँ सहज रूपमा के अरे प्रशासनले पनि ध्यान दियोस् भन्ने अवस्थामा छौँ। अति भयो भने अब अति मजदुरहरू रोडमा आउँछन् र आन्दोलनको आँधी बेर सिर्जना हुन्छ धनगढीमा, त्यो अवस्था छ। अब यो चाहिँ यो अवस्था नआओस् भन्ने सोच्छु म चाहिँ। म प्रशासनलाई जस्तै यातायात हाकिम साहबलाई पनि भन्छु सुप प्रदेश भनेर दिदिने, अनि प्रदेश मन्त्री के अरे हाम्रो भौतिक पूर्वाधार मन्त्रालयले जति पाए दर्ता गर्ने, आफ्नो आदेशमा ल दर्ता गर भनेर के अरे उसलाई आदेश दिदिने, यो अवस्था चाहिँ सिर्जना नहोस्। उहाँहरूले नगरिदिनु होला यस्तो अवस्था होइन। भोलि चाहिँ यो मजदुरहरूलाई दुःख भयो भने रोडमा चाहिँ मजदुर मरे पनि, गोली सहे पनि मजदुरहरू रोडमा आउँछन्, आन्दोलन हुन्छ, यो अवस्था सिर्जना नहोस् भन्ने चाहन्छौँ। एउटा तपाईँको के भने सवारी साधनमा यो
कहाँ चल्ने भन्ने कुराहरू चाहिँ उल्लेख हुन्छ नि। विद्युतीय रिक्साको हकमा सुदूरपश्चिम प्रदेश भरि चल्ने त नहोला, यसको क्षमता त थोरै हुन्छ, थोरै किलोमिटर। यो त्यही त भने हजुरको यहाँको यातायातको हाकिम साहब, कर्मचारीहरू, सचिवहरू होला, त्यहाँको अधिकृतहरू होला, उसले चाहिँ विद्युतीय रिक्सा जो कि 60-70 किलोमिटर दिनमा उसको क्षमता छ होइन, चल्ने क्षमता भनौँ रोडको, ऊ चाहिँ यहाँबाट पहाड तपाईँको गोदावरीको उकालोमै चढ्दैन अनि सुप प्रदेशभरि सञ्चालन गर्ने गरी दिएको छ बिलबुकमा। अब यहाँबाट बाजुरा जान्छ त विद्युतीय रिक्सा चल्न, दार्चुला जान्छ हजुरको, त्यो अवस्था सिर्जना गर्ने, मजदुरहरूलाई दुःख दिने, मजदुरहरूलाई यो के छ भने गन्जागोल सिस्टम बनाउने भनेको यातायात व्यवस्था कार्यालय सेती। उसले चाहिँ रुटै निर्धारण नगर्ने, एउटा सवारी साधनको रुट हुँदैन हजुरको, बसको ठुलो सवारी साधनको रुट हुन्छ भने। अनि योभन्दा पहिला पनि स्थानीय तहले धनगढी उपमहानगरपालिकाले नै भनेको रहेछ नि त, हाम्रो अनुमति बिना दर्ता नगरिदिनु भनेर। धनगढी उपमहानगरपालिकाले पटक पत्रचार गरेर यातायात व्यवस्था कार्यालय सेतीलाई, भौतिक पूर्वाधार मन्त्रालय हाम्रो के अरे सुपलाई पटक पत्रचार गरेर निर्पोट चाहिँ हाम्रो चाहिँ के अरे यहाँ मेयर हुँदाखेरि एकचोटि त्यो मिटिङमा म पनि बसेको थिएँ। पठाङ सिंह बोहरा हाम्रो यातायात मन्त्री हुनुहुन्थ्यो यहाँको, त्यतिखेर त्यो चाहिँ उनले चाहिँ दर्ता नगर भन्दाखेरि डिस्कस हुँदाखेरि उहाँ चाहिँ मिटिङबाट उठेर जानुभयो। पटक पत्रचार गरेर नगरपालिकाले उसले नोटेड्ने, यो हाम्रो यातायात प्रदेशको यातायात क्षेत्रको नगरपालिकाले हेर्न पाउँदैन, हाम्रो कर उठ्छ, सबै हामीले गर्छौँ, यो नगरपालिका अधिकार क्षेत्रभित्र पर्दैन भनेर पटक उसले चाहिँ नियमको उल्लङ्घन गरिरहेको छ हजुरको। अब यो चाहिँ उनीहरू के हो भने कर उठ्छ भन्छन्, कर कति उठ्छ भने हजुरको या कर छुट छ, विद्युतीय सवारी साधनको कर छुट छ, सवारी साधन कर कम छ, अनि कर के को उठ्छ, अन्य ठुला व्यापारीहरू बिजनेसम्यानहरूलाई कर छुट गर्ने, सामान्य रिक्सा चलाउने मजदुरहरूलाई कर आउँछ, कर उठ्छ भनेर के अरे उहाँले राजनीति गर्न खोज्ने मजदुरमाथि दमन गर्न खोजे हो, यो चाहिँ सही हुँदैन। यहाँका मन्त्रीहरू भनौँ न, यातायात मन्त्री, यातायात व्यवस्था कार्यालयका हाकिमहरू, यिनीहरूको राजीनामा हुनुपर्छ या चाहिँ यहाँबाट सरुवा भएर जानुपर्छ। यो चाहिँ यो के अरे यो आवाज उठ्छ, अब नाराबाजी हुन्छ, हरेक कुराहरू हुन्छ, रोडमा मजदुर आइसकेपछि यिनीहरूका विरुद्धमा नारा लाग्छ। अब किनकि व्यवस्थापन गर्ने सम्बन्धित निकाय चाहिँ जिम्मेवारी लिने अनि व्यवस्थापन गर्न नखोज्ने, पुरानै सङ्ख्या जो छ त्यसलाई व्यवस्थापन नगरेर थप दिने काम यस्तो छ हजुरको। व्यवस्थापन गरौँ, ल व्यापारीहरूले बिक्री गर्न पाउँदैन हामीले भन्नै मिलेन हजुरको, बिक्री गरौँ, तर कति बिक्री गर्ने, क्षमता कति छ रोडको त्यो त निर्कुल गर्नु पर्यो नि हजुरको होइन। धनगढीको रोडको क्षमता कति छ, हामीले पटक मिटिङमा पनि भन्यौँ, ज्ञापन पत्र पनि दियौँ, रोडको क्षमता हेर्नुहोस्। अहिले प्रत्येकजना जनतादेखि लिएर भनौँ न सबैले यो रिक्सा धनगढीमा कति हो, रिक्साले बाटै छोड्दैन, रिक्साले जानेर पाए त्यहाँनिर बाटो काट्छ, रिक्साले के अरे लाइन बाई लाइन रिक्सा छ, बिचारा गरौँ के भने रिक्सा रोडमा दिइहाल्छ, लगानी लगाएको छ, नचलाएर घरमा राखौँ भने 1 लाख रुपियाँ पर्छ ब्याट्री सकिएर जान्छ, अनि लगानी डुबिया छ, बिहान बेलुका खान पनि पर्यो, बाँच्नलाई त खानुपर्छ हजुरको। त्यो अवस्था सिर्जना भइसकेको छ रोडमा। मजदुरले पनि अहिले रिक्सा चाहियो, रिक्सा चालक भने हे यो त यस्तो रोड जानेर पाए मोड्छ, रोक्न जान्दैन, हिँड्न जान्दैन भन्छ। त्यो अवस्था के भने रोडमा बढी भएर हो हजुरको, रोडमा अहिले सेकेन्ड बाई सेकेन्ड रिक्सा छ भन्छन् नि सबैले होइन। अब यो अवस्था सिर्जना गर्ने त त्यही यातायात मन्त्रालय र यातायात कार्यालय हो, अरूले सिर्जना गरे उहाँहरूले ल दर्ता धनगढीमा दर्ता हुँदैन, सीमित कोटा भइसक्यो भनेर दर्ता रोकिदियो भने त पर्दैन नि हजुरको। कि सुरुमै लाइसेन्सदेखि लिएर सबै प्रावधानहरू नयाँ रिक्साहरूलाई जस्तो गोदावरी नगरपालिका क्षेत्रभित्र चल्ने भनेर दिइदियो भने धनगढी आउँदैन, पुनर्वास पालिकाभित्र चल्ने भनेपछि धनगढी आउँदैन। ब्लुबुक हेर्दाखेरि तपाईँको यता रहेनछ छैन हो, त्यही व्यवस्थापन गर्न अप्ठ्यारो के भयो भने सर बिलबुक दिएको छ जम्मै सुप प्रदेशको, जहाँ पनि जान पाउने। टिकापुरलाई दर्ता गरिएको छ, टिकापुरको मजदुरले लगेको छ, टिकापुरमा कमाइ भएन, उसको सुप प्रदेशले के छ कसैले पनि कारबाही गर्दैन, त्यो आएर धनगढीमा चलाउँछ। अब भोलि त यो जस्तो स्थानीय पालिकाले पनि धनगढीमा चलाउन नदिने भनेर भन्यो भने फेरि तपाईँहरूले गरी खान दिएन भनेर भन्नुपर्ने स्थिति होला नि। त्यो चाहिँ हुँदैन हजुरको। जस्तै अत्तरियामा बस्ने मजदुर छ, अत्तरियाको लागि सञ्चालन गर्ने गरी अटो रिक्सा किनिएको छ भने उसले अत्तरियामा चलाउँछ नि, उसलाई सञ्चालन गर्दै नगर त भनेको छैन नि। टिकापुरमा चल्नेले टिकापुरमा चलाओस्, धनगढीमा चल्नेले धनगढीमा चलाओस्। हामीले त के भन्यो भने सम्बन्धित पालिकामा चलाओस् र पालिकाले आफ्नो क्षमता कति हो त्यो निर्धारण गरोस्। जस्तै धनगढीमा पहिला चाहिँ कति 500 कतिवटा भयो, त्यसपछि 900 कति दर्ता गर्ने भन्यो, अहिले चाहिँ 1500 राख्ने भनेर निर्णय गरेको छ धनगढी उपमहानगरपालिकाको। यो अस्तिको के अरे योभन्दा अगाडिको मेयरको अन्तिम कार्यकालमा भनौँ न, उहाँले चाहिँ 1500वटा रिक्सा मात्र धनगढीमा दर्ता गर्ने भनेर निर्णय गरेको छ। तर अहिले तपाईँले मोटामोटी ख्याल गर्दाखेरि कति चलिरहेछ? धनगढीमा चल्ने 2000 क्रस होला लगभग, बाहिरको 2500 मानौँ होइन। अनि धनगढीभित्र मात्र धनगढी उपमहानगरपालिकाले दर्ता गरेको 750 जति छ लगभग।
750 लौ दर्ता छ, 750 फेरि थप गऱ्यो भने धनगढीलाई ठिक्कै हुन्छ। धनगढीमा त्यति रिक्सा छ यहाँको लागि, धनगढीको लागि सञ्चालन गर्ने गरी लिएको मजदुरहरूले। हामीले चाहिँ डाटा दिएर त्यति चाहिँ गरे हो होइन। अब यहाँ त कस्तो छ भने टिकापुर, लम्की, अत्तरिया भनौँ न, नेपालगञ्ज, भेरी, सेती, महाकाली सबैको धनगढीमा छ। अब यसलाई व्यवस्थापन गर्न समितिलाई पनि गाह्रो, यहाँको उपमहानगरपालिकालाई पनि गाह्रो, ट्राफिकलाई पनि गाह्रो हो हजुरको। ट्राफिक प्रहरीले सुपर प्रदेश भनेर लेखिएको छ, उसले कारबाही कसरी गर्ने? अब उसले लाइसेन्स छ कि छैन मात्रै हेर्नु हो, लाइसेन्स मात्रै हेर्नु छ। अब ऊ कहाँको, महेन्द्रनगरको हो कि सुपर प्रदेश भनेर लेखेको, अत्तरियाको, टिकापुरको काहीँको पनि छैन, सबै धनगढी चलिरहेको छ। हेर्ने लाइसेन्स मात्र भयो, लाइसेन्स छैन, लाइसेन्स खोलिएको छैन, लाइसेन्स बन्द छ। अब यो लाइसेन्स चेक गर्ने प्रक्रिया, लाइसेन्स खोलाउनु पर्यो होइन। लाइसेन्स चेक गर्न, लाइसेन्स खोलिसकेपछि ल चेक गरोस्, पास जति हुन्छ फेल हुन्छ त्यो चेक गरोस्। तर चाहिँ यहाँ भयो सबभन्दा समस्या भएको सुपर प्रदेशको नम्बर दिएर सुपर प्रदेश लेखिएको छ, जम्मै मजदुरहरू धनगढीमा छन्। दर्ता प्रक्रियामै के अरे नियमन गर्न गाह्रो हुने काम चाहिँ गर्यो यातायातले गर्यो हजुरको। त्यो अब छुट्याइदिएन हजुरको, क्याटेगोरी छुट्याइदिए भए, जस्तै स्थानीय निकाय उसले रुट दिदिएको भए बिलबुकमा अत्तरियालाई अत्तरिया, धनगढीलाई धनगढी र टिकापुर, लम्की जहाँ जहाँ छ होइन, बर्दगोरिया कहाँ कहाँ छन् ती सबै पालिकाको चाहिँ नगरपालिकाले के अरे यातायातले त्यसमा बिलबुकमा लेखेर छुट्याइदियो भने यहाँ चाहिँ व्यवस्थापन गर्न गाह्रो छैन हजुरको। धनगढीमा मात्र 1500 होला र 2000 होला। 2000लाई त कुन गल्लीमा कति हाल्ने, धनगढीमा कति चल्ने, यता रोडहरू बनिरहेको छ, सबै व्यवस्थापन भइहाल्थ्यो। तर जिल्लाभरिको अनि के अरे महाकालीको, भेरीको सबै यहाँ आउँदाखेरि धनगढीमा यो चाहिँ व्यवस्थापन गर्न गाह्रो भयो र धेरै पनि भयो। अनि रोड पनि नबुझ्ने, कहाँनिर मोड्नुपर्छ, कुन गल्लीमा जानुपर्छ भन्ने थाहा नपाउने, भाडा बढी लिने अथवा भाडा घटाएर लिने, सबै अस्तव्यस्त गर्ने। भाडा पनि धेरै लिन थाल्नु भयो भन्ने पनि नै त्यो चाहिँ हामीले समितिले रुट के अरे भाडा लिस्ट बनाएको छौँ नगरपालिकाको अनुमति लिएर होइन। नगरपालिकाको कर्मचारीको त्यो यातायात फाँडको प्रमुखको पनि हस्ताक्षर छ त्यसमा। रुट हामीले के अरे भाडा दर निर्धारण गरेका छौँ। भाडा बढी लगेको छैन, भाडा बढी लग्नेलाई कारवाही गर भने हामी आफै सिफारिस गर्छौँ। भाडा ठिक्कै छ, भाडा लिस्ट छ, तर यहाँ भाडा बिगाड्ने भनेको, बढी लिने भनेको पनि बाहिरको हजुरको। अनि इन्डियाको छन् नि, पलियाको आउने, बनगाउँ पारी बस्नेहरू आउने, तिनीहरूलाई कि भाडा छैन, नयाँ मान्छे देख्यो कि भाडा बढी लिने, त्यसरी बिग्रिया छ। धनगढीकोले चाहिँ त्यस्तो गलत गरे जस्तो लाग्दैन मलाई। धनगढीको मजदुरहरू पुरानो छन्, उनीहरू सबैले थाहा छ, व्यवस्थित भएर चलाउँछन्। बाहिरको आएर भिडभाड गर्ने सबै गर्ने बाहिरकोले हो हजुर, अस्तव्यस्त भयो। अब अन्तमा, कार्यक्रमको अन्तमा छौँ, जो यो अहिले चाहिँ विद्युतीय रिक्साको जुन समस्या देखिएको छ, यो समस्याको प्रमुख जड भनेको प्रदेश सरकार, यातायात व्यवस्था कार्यालय सेती प्रमुख जड भनेको। अनि यसलाई व्यवस्थापन सबैले बुझ्ने कुरा, प्रदेश सरकारले विद्युतीय रिक्सा चालक मजदुर सङ्घलाई, अरे चालकहरूलाई नियम बनाएर आफ्नो स्थानीय निकायलाई हस्तान्तरण गर्नु छ भने स्थानीय निकायलाई दिदिने अधिकार, आफूले व्यवस्थापन गर्छ भने आफूले व्यवस्थापन गरिदियो भने यसको उसले व्यवस्थापन गर्छौँ भन्छ, मिटिङ बस्छ, के अरे निर्देशिका बनाउँछ, अनि के अरे प्रतिवेदन बनाउँछ, तर व्यवस्थापन हुँदैन। व्यवस्थापन गर्यो भने सीमित हुन्छ, सीमित भयो भने बिक्री गर्न पाउँदैन, बिक्री गर्न नपायो भने डिलरहरूदेखि लिएर सबैहरू दबाब आउँछ उनीहरूलाई होइन। त्यसो भएको हुनाले मन्त्रीहरूदेखि लिएर सबैले चाहिँ यसमा ध्यान दिएको अवस्था छैन। यो ध्यान नदियो भने मन्त्रीहरू हुन् कि यहाँका के अरे यातायातका हाकिमहरू जो भए पनि यदि मजदुरहरूको अस्तव्यस्त मजदुरहरूलाई के अरे व्यवस्थापनतिर ध्यान दिएन भने उहाँहरूको पनि खैरियत छैन। उहाँहरू पनि न्यून आय भएका वर्गहरूको उत्थानका निम्ति राजनीति गर्नुभयो होला। सामान्य न्यून आय भएका के अरे वर्गहरूको आर्थिक उन्नति गराउँछौँ, हामी यहाँ चाहिँ देशको विकास गर्छौँ, आर्थिक समृद्धिका कुराहरू गर्छौँ भनेर राजनीति गर्नुभयो होला। त्यो राजनीति गरेको सफल हुँदैन र एक न एक दिन उनीहरूको पर्दाफास हुन्छ, उनीहरूले यो आफ्नो पद छोडेर जानुपर्ने अवस्था आउन सक्छ। म उहाँहरूलाई यति भन्न चाहन्छु। हवस्, यो संवादको लागि हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद। हजुर धन्यवाद। मलाई बोलाएर मजदुरका दुई कुरा राख्न दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ हजुर। आदरणीय श्रोता, आइतबारहरूको विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्न आउनेछौँ। आजलाई